दर्शकबिन सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शंकर कुमार श्रेष्ठ। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। राजनीति शास्त्रमा पनि उहाँले स्नातकोत्तर गर्नुभएको छ। झन्नै 30 वटा जति पुस्तकहरू कानुनसँग सम्बन्धित पुस्तकहरू उहाँका प्रकाशित छन्। त्यसमध्येमा नेपाली कानुनी शब्दकोश, पीडितहरूको न्यायशास्त्र अर्थात् समग्रमा उहाँले कानुनी क्षेत्रमा नयाँ पुस्ताका लागि पनि समग्रमा अध्यापन गर्न चाहनेहरूका लागि पुस्तक पनि विविध खालका प्रकाशित पनि गर्नुभएको छ। उहाँसँग आज म समग्रमा न्यायिक स्वतन्त्रता, न्यायालय, विधिको शासन, पछिल्लो नेपालमा देखा परेको अनेकौं यस्ता प्रश्नहरू उठ्ने गरेका छन्। ती प्रश्नहरूको क्रमशः उहाँबाट म जवाफ माग्ने प्रयत्न गर्नेछु। नेपालमा जति परिवर्तनहरू भए, परिवर्तनको कुरा गर्दा 46 सालको विषयबाट जोड्दा सान्दर्भिक हुन सक्छ। भलै विक्रम सम्वत 2007 सालको कुरालाई नकार्न सकिँदैन। विक्रम सम्वत 2007 साल, 17 सालमा अर्को खालको परिवर्तन, 46 सालमा एक खालको, 62-63 स्वतन्त्र न्यायालयको जुन ढङ्गले कल्पना गरिन्छ, कतै नेपालको न्यायिक संयन्त्रमा, न्यायालयमा राजनीतिको छाया पर्यो कि भन्ने यस्ता प्रश्नहरू बारम्बार उठ्ने गर्छन्। शंकर कुमार श्रेष्ठ न लेफ्ट न राइट, अलिकति कसैको पनि प्रिय हुन नसक्ने तर राजनीतिक हिसाबले तर अलिकति जनप्रिय हुने प्रयत्न पनि गर्नुहुन्छ। अर्थात् जनताको भाषा बढी बोल्ने गर्नुहुन्छ। यसकारण धेरै राजनीतिका अगुवाहरू उहाँलाई रुचाउँदैनन् भन्ने यसरी पनि बुझ्ने गरिन्छ। उहाँसँग आज म समग्रमा न्यायिक स्वतन्त्रता र पछिल्लो सर्वोच्च अदालतमा सिफारिस भएका न्यायाधीशहरू उप उठेका कयौं प्रश्नहरूलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब म विषयमा कसरी प्रवेश गर्न चाहे भने स्वतन्त्र न्यायालयको जुन ढङ्गले कल्पना गरिन्छ, विधिको शासन, रुल अफ ल, पछिल्लो समय मानिसले के भन्न थाले भने विक्रम सम्वत 2048 सालदेखि नै यो प्रारम्भ भयो, जसको जन्मदाता, यसको अगुवाई गर्ने व्यक्ति धेरै जसोले प्रिय ठानेका विश्वनाथ उपाध्यायले त्यो ब्लड रिलेसनलाई न्यायालयभित्र यसरी हुलिदिए। फलत त्यसको निरन्तरता यहाँसम्म प्रवेश गर्दाखेरि कम्प्लिट त्यो स्वतन्त्र न्यायालय भनिएको त्यो राजनीतिको एउटा ठक्क छाया जस्तो देखा पर्न थाल्यो। फलत बेन्चमा कुन न्यायाधीश छ, त्यसको आधारमा के निर्णय हुन सक्छ भन्ने कुरा मानिस पहिले नै अन्दाजी गर्ने र यसले विश्वास टुट्दै गएको छ। यो विडम्बना भयो भन्ने दृष्टिकोण राख्दा रहेछन् र न्याय परिषदको यो सिफारिस, त्यस उप उठेका अनेकौं प्रश्नहरूलाई यसरी पनि मानिस जोड्छन्। तपाईको अलिकति यस विषय उप कुरा सुनाऊ, तत्पश्चात म अरू विषय क्रमशः उठान गर्छु, कृपया। धन्यवाद जीवरामजी। पहिलो कुरा त के छ भने स्वतन्त्र न्यायपालिका भन्ने चाहिँ हामीले पढ्ने चाहिँ गरे हो। पढ्नु र बुझ्नु र व्यवहार गर्नु धेरै फरक रहेछ। कृपया संसारमा हुन सक्ने यस्तै खालको जुन सिस्टमको जुन कल्पना गरिएको छ व्यवहारमा पनि त्यहाँ हुन सक्ने, हामी कहाँ चाहिँ त्यो पढ्नु मात्रै पर्ने, यो के भएको? के छ भने सिद्धान्त र व्यवहार चाहिँ आकाश जैन फरक रहेछ। सिद्धान्तमा तपाईँ हामीले पढेको विधिशास्त्रमा स्वतन्त्र न्यायपालिका जो सक्षम, निर्भीक र स्वतन्त्र, निर्भीक र हुनुपर्छ भनियो। तर व्यवहारमा किन यस्तो भयो त भन्दाखेरि तपाईँ अरू देशमा तुलना नगर्नुहोस्। किन नगर्नुहोस् भनेदेखि अरू देशको फोटोकपी यहाँ पेस्ट गरेर संविधानमा स्वतन्त्र न्यायपालिका राख्दैमा स्वतन्त्र न्यायपालिका हुने होइन। तपाईँले नाम लिनुभयो, यदि म कसैको नाम लिन चाहन्न, विश्वनाथ उपाध्यायजीले के सपना देख्नुभयो, उहाँसँग मैले धेरै अन्तर्क्रिया गरेको छु, लेखक पनि छापेका छु। 47 सालको संविधान आउँदाखेरि उहाँले के परिकल्पना गर्नुभयो भने हामी अमेरिकन हैसियतको
स्वतन्त्र न्यायपालिका प्रतिस्थापन गर्दैछौँ। तपाईलाई स्मरण गरौँ 2046 सालको आन्दोलनमा न्यायपालिकाको विरुद्धमा एक शब्द कतै पनि उठेको थिएन, एक शब्द। तर 2047 सालको संविधानमा सबभन्दा ठुलो परिवर्तन न्यायपालिकामा गरियो। किन गरियो? त्यो सकारात्मक कि नकारात्मक परिवर्तन? म तपाईलाई निवेदन परिवर्तनको कुरा अमेरिका देखेर यहाँ फोटोकपी उतार गर्नु पुरा गलत हो, पुरा गलत हो। किन गलत हो भने त्यस्तो मेकानिजम जनशक्ति केही तयार भएकै छैन। केही तयार नहुँदाखेरि लागू गर्यो भने के परिणाम हुन्छ भन्ने कुराको त्यहाँ तपाईले नेपाललाई हेर्न सक्नुहुन्छ। जस्तै 2047 सालको संविधानले परिकल्पना गरेको न्यायपालिका नेपालको जनशक्ति र मनोविज्ञानलाई सुहाउँदो थिएन नै। तपाईलाई म निवेदन गरौँ 2047 सालको संविधानमा न्यायाधीश नियुक्तिको प्रसङ्ग गर्दाखेरि त्यस बखत सानो सानो मुसा छिर्ने राजनीतिक दुलो बनाइएको थियो। अहिले राजनीतिक हात्तीहरू छाती ठोकेर दम्ब सहित त्यो पालबाट प्रवेश गर्न थालेका छन्। मुसा छिर्ने थियो, हात्ती नै छिरिरहेका छन्। तपाईँ हामीले त्यो हात्ती छिर्ने पाल बन्द नगर्नको परिणाम स्वतन्त्र न्यायपालिका भनेको सिद्धान्तमा पढिने विषय मात्रै हो, भोगिने विषय नेपालमा छैन नै। अनि त्यो संविधानले भएन भन्ने जो दृष्टिकोण राख्ने मानिसले के भन्छ भने नि 70-80 वर्षदेखिको नेपाली जनताको सपना कस्तो सपना अरे भने संविधान सभा मार्फत संविधान जारी गर्ने, जनताको संविधान त्यसो गर्दा बन्छ, त्यो जनप्रिय हुन्छ। अनि त्यो संविधान सभाले बनाएको यो संविधान चाहिँ कस्तो देखियो? यो फेरि तपाईले 2047 सालको संविधान बनाउँदाखेरि त्यहाँका सदस्यहरू र पदाधिकारीहरू गाउँ गाउँ जिल्ला जिल्ला घुमेका थिए। मलाई एउटा दृष्टान्त देखाउनुहोस् जसमा स्वतन्त्र न्यायपालिकामा परिवर्तनको माग गरेको थियो। एउटा दृष्टान्त देखाउनुहोस्। 9 सदस्य मध्ये कुन चाहिँ सदस्य कहाँ घुम्न जाँदाखेरि नेपालको स्वतन्त्र न्यायपालिका गलत छ र यो परिवर्तन गर्नुपर्छ भने कहाँनिर माग गरेको छ? कसले माग गरेको देखाउनुहोस् त। जनमतको कुरा कहाँबाट गर्नुहुन्छ तपाईहरु? जनमत हुनलाई त जनताले भन्नु पर्यो। 47 सालको संविधान बनेपछि जनतामा कहाँ पुग्यो त? 90 दिन तयार भएर राजाले छाप लगाइदियो। त्यसकारणले यो चाहिँ व्यक्ति र व्यक्तिको व्यक्तित्वको दबदबामा बनेको संविधान हो। 47 को तपाईले भन्नुभयो, तर यो संविधान सभा मार्फत जारी भएको यो पछिल्लो संविधानको, म 72 को संविधानको कुरा गरिरहेको छु। यो विषय चाहिँ तपाईको सुनाउनु। होइन, यो के भन्देखि 72 को संविधान बनेपछि मैले 5-7 जना सभासदसँग संवाद गर्ने सौभाग्य प्राप्त गरेको छु। म लेख्छु, बोल्छु। मैले केही लेखहरु ती चाहिँ कस्ता अलि पढे लेखेका उहाँहरूले के भन्नुभयो भने हामीलाई थाहै छैन, हुलमा गयो, दलको राजनीति हो, हामीले समर्थन गर्यो। तपाईलाई थाहा छ केही दिन अगाडि मात्र मैले भेटेको एउटा विद्वान सभासद अहिले पनि सांसद हुनुहुन्छ, धारा 21 मा के छ भन्ने कुरा शंकरजी मैले त हेरेकै छैन। त्यसमा भीडबाट आएको चीजलाई तपाईले बौद्धिक चाहिँ नभन्दिनु होला। बौद्धिक चाहिँ भन्दै नभन्नु होला। किनभने स्वतन्त्र न्यायपालिका मास्नको लागि 47 सालमा खेती सुरु भयो, 72 सालमा त्यसको फल खान थाल्यो, 63 सालमा गोडमेल गर्यो। अब स्वतन्त्र न्यायपालिका कहाँ छ तपाईले देख्नु भएको? तपाईले एउटा स्मरण गरौँ, स्वतन्त्र न्यायपालिका भत्काउन सकियो, कमजोर पार्न सकियो भने त्यसको फाइदा कसले लिन्छ थाहा छ? राजनीतिक सुतुरमुर्गहरूले लिन्छन्। राजनीतिक सुतुरमुर्गहरूले त्यसको फाइदा लिनको लागि के गर्थ्यो त? सबभन्दा पहिला न्यायपालिका भत्काउनु पर्छ है। किन न्यायपालिका बलियो भने हामी फाइदा लिन सक्दैन। हामी सुतुरमुर्ग मुख लुकाउने, टाउको लुकाउनेर झिक्ने अवस्था हुँदैन। त्यसकारण उनीहरूले के गर्यो? स्वतन्त्र न्यायपालिका भत्काउने खेतीहरू सुरु गर्यो। बिउ 47 मा रोप्यो, गोडमेल 63 मा गर्यो, 72 मा त फल खाइरहेका छन्। अनि यो विधिको शासन, रुल अफ ल, यी स्वतन्त्र न्यायालय, यी यावत कुरा अन्तर्राष्ट्रिय हिसाबले यी रेकग्नाइज कुराहरू
यसलाई चाहिँ के भन्ने त? अब यो के भयो, कसले के गरिरहेको, यो के सिस्टम हो, यो सिस्टम चाहिँ के हो? यो जीवनराजी, वनचरोले रुख काटेको देख्नु भएको छ? यति शक्तिशाली छ भनेर त्यो वनचरोलाई तपाईँलाई दारी खराउन लाग्यो भने घाँटी काटिन्छ। रुख काट्ने वनचरोले दारी खराउँदैन, त्यसको विशिष्टता बेग्लै हुन्छ। हेर्नुहोस्, अहिले त न्यायपालिकालाई 4 दिशाबाट हमला गरिएको छ। कुन कुन? 1, न्याय परिषद भन्ने यस्तो प्रकारको दूषित वायुहरूको सिर्जना गरियो, त्यसले न्यायपालिकालाई राजनैतिक शब्दवेशीहरूको कब्जामा लग्यो। यो कसले बनाएको? यो विश्वनाथजीको पालामा हो। त्यसपछि त ध्वंसको सर्जक भनेको विश्वनाथबाट प्रारम्भ हुँदो रहेछ। बिउ रोप्ने उनीले। ध्वंसक भन्ने शब्दले कडा होला, उसको सपना के थियो, उसले त राम्रै भनेर मसँग कुरा गर्दा पछि उहाँले न्याय परिषद गलत रहेछ शङ्करजी भनेर उहाँले संवाद पनि गर्नुभएको थियो। दोस्रो, संवैधानिक निकाय, यो के हो? यो संवैधानिक परिषद यो के हो मलाई थाहा छैन। न्याय परिषद न्यायाधीशमाथिको न्यायाधीश, महान्यायाधीश, अनि महान्यायाधीशको वर्चस्व माथि पनि राजसी शैलीको एउटा संवैधानिक परिषद राख्यो। त्यसपछि अर्को एउटा रोग थपियो, त्यो के थाहा छ? संसदीय सुनवाई। राइट। यस्तो प्रकारको रोग थपियो जसलाई विषयवस्तुको खखरा नै थाहा छैन, त्यो न्यायाधीशहरूको परीक्षण लिन्छ। एक दिनमा 4 वटा 5 वटा सांसदहरू भनौँ। सांसद भन्दाखेरि कहिलेकाहीँ त यो संसद सुने सांसद नमान्नुहोस् न, अलिकति लज्जाबोध होला उहाँहरूलाई किन मलाई सांसद भने छि भनेर उहाँहरूलाई लज्जाबोध होला। अनि चौथो, नेपाल बार एसोसिएसन। 63 मा नेपाल बार एसोसिएसनको पदाधिकारी लगेर न्याय परिषद राख्यो। यो 4 वटा यस्तो प्रकारको चौतर्फी घेराबन्दी गर्यो, अब स्वतन्त्र न्यायपालिका नाम मात्रैको छ। हुन त योबाट सुरु भएको न्यायाधीशहरूको तेस्रो सम्मेलनमा न्यायपालिकाको स्वतन्त्रता भने लेखा रहेछ। अनि हेरेँ, हाँसेँ आफै। किन हाँसेँ भनेदेखि मैले आँखा नदेख्ने नेत्रप्रसाद देखेको छु, मागेर हिँड्ने धनबहादुर देखेको छु, काने नसुन्ने श्रवण कुमार देखेको छु। मलाई कता कता है मलाई चाहिँ ग्लानि बोध हुन्छ शब्द देखेर। किनभने हामीले भावी पुस्तालाई दिन पाउने स्वतन्त्र न्यायपालिकाको जुन विशेषणहरू छ नि, स्वतन्त्र हुनुपर्छ, सक्षम हुनुपर्छ, निर्भीक हुनुपर्छ भन्ने जुन छ, त्यो त हामीले ध्वस्त गरिसक्यौँ। मेरो लेखहरूको भाषा सावार गर्ने हो भनेदेखि हामीलाई भावी पुस्ताले न्यायपालिका हस्तान्तरण गर्दाखेरि थुक्ने छन्। तपाईले यति सिरियस विषय उठान गर्नु, तपाईको त्यो अध्ययन पनि भएको हुनाले यसमा भित्रभित्र तपाईँ बढी नै बुझ्नु पनि हुन्छ। त्यसकारणले मैले यसमा प्रश्न उठाउने कुनै त्यो म हिम्मत अर्थात् सामर्थ्य पनि राख्दिनँ। म तपाईँलाई म सगौरव बडा उत्साह पनि थप्न चाहन्छु। न्याय परिषदको गठन, संवैधानिक परिषदको गठन, संसदीय सुनवाई समिति अनि नेपाल बार एसोसिएसन, यसमा राजनीतिको छायाको बारेमा धेरै पहिलेदेखि यो प्रश्नहरू उठेकै छ। तपाईको दृष्टिकोणमा के गर्दा चाहिँ बारको चुनावको कुरा गर्दा पार्टी हेडक्वार्टरले चयन गर्छ, मतलब हाम्रो क्यान्डिडेट यो भन्छ, दुवै खाले तागतहरू, हाइकमान्ड, पोलिटिकल हाइकमान्ड त्यो देखिएकै छ। संसदीय सुनवाई समितिका तिनीहरूका क्षमताकै बारेमै प्रश्न छँदैछ, किनभने ती के ल्याकतका हुन् जसले चाहिँ त्यो न्यायाधीश भन्ने मानिस अथवा विभिन्न संवैधानिक मानिसहरूलाई त्यहाँ ल्याएर राखराख पार्ने होइन, आफ्नो इच्छाको तुष्टिको कुरा भयो। संवैधानिक परिषदमा पोलिटिकल वर्चस्व त्यो छँदैछ। अनि यो न्याय परिषद, यी समग्र तस्विर नि के गर्दा चाहिँ ठिक हुन्छ भन्ने तपाईँको दृष्टिकोण, किनभने दर्शकले त यो पनि चाहन्छ नि यो एउटा न्याय गरिदिनु त कृपया। तपाईँले स्वस्थानी पढ्नु भएको छ, सुन्नु भएको छ? म आफै पनि वाचन गरेको छु। दक्ष प्रजापतिको टाउको काटिन्छ, भद्रकालीले काटिदिन्छ। पछि उनकी पत्नीको रुवाई भएपछि बोकाको टाउको उल्टोबाट राखिन्छ, दक्ष प्रजापति बाँच्छ। तपाईँले नेपालको न्यायपालिकाको मनोविज्ञान नबुझिकन कुनै देशबाट साभार गरेर न्याय परिषद भन्ने यो बोकाको टाउको ल्याएर दक्ष प्रजापतिमा किन फिट गर्नुभयो? तपाईँलाई आश्चर्य लाग्छ। मैले 100% राजनीतिक प्राणी हुन् भनेर पनि लेखेका छु। एक प्रधान न्यायाधीश राजनीतिक नियुक्त भएर आएका छन्, मन्त्री राजनीतिक नियुक्त छन्, प्रधानमन्त्रीको
सिफारिसमा राजनीतिक व्यक्ति छ, बारको एकजना 80% त्यसै भयो। अब बाँकी रह्यो 20। यसपालि चाहिँ दीपकजी हुनुहुन्छ, उहाँ त जागिरबाट आएको, त्यसपछि अनि फेरि राजनीतिक व्यक्ति नै आउँछ, वरिष्ठ न्यायाधीश। अनि राजनीतिक व्यक्तिहरूको कब्जामा परेको मनोविज्ञानमा तपाईँले स्वतन्त्रताको परिकल्पना गर्नुभयो भनेदेखि त बालुवाबाट तेल निकाल्नु जस्तै हो त्यो। त्यस कारणले स्वतन्त्र न्यायपालिकालाई बचाउनु छ भने सबभन्दा पहिला न्याय परिषद भन्ने धृष्टधुम्नलाई तपाईँहरूले हटाइदिनुहोस्, जराबाट हटाइदिनुहोस्। त्यसको विकल्पमा के खडा? यहाँ चाहिँ के भन्छ भने होइन, यसलाई हटाउँ, प्रधान न्यायाधीशको संयोजकताका कलेजियम बनाऊ, भारतमा पनि छ कलेजियम बनाऊ, त्यसको सिफारिसबाट न्यायाधीश नियुक्त भन्ने भन्छ। मैले त्यो पनि गलत भनेको छु। कारण के छ, त्यो जो प्रधान न्यायाधीश भएर गएको ती व्यक्ति को हो? हामी कहाँ त जो अब तपाईँले जो हुन सक्छ भनेर कल्पना गरिरहनु भएको छ नि, यो त 20-25 वर्षको अलरेडी सेटिङ भइसक्यो भन्छ। अब तपाईँलाई 2048 सालमा मैले एउटा लेख लेखेको थिएँ, 50 वर्षीय राजनीतिक कब्जामा स्वतन्त्र न्यायपालिका बन्धनमा परिसक्यो, बन्दी भइसक्यो भनेर लेखेको छु। अहिले त 90 सालसम्मको लागि प्रधान न्यायाधीश नियुक्त भइसक्यो। त्यस बखतको आर्टिकल जोड्नुहोस्, 50 वर्ष हुन बाँकी छ, अब त अनन्तसम्म रह्यो। किन तपाईँले भन्नुभयो भने प्रधान न्यायाधीशको संयोजकता गर्न सकिन्थ्यो, तर मानसिक रूपमा आस्थाका दास भएको व्यक्ति यदि त्यहाँ प्रधान न्यायाधीश भएर गएको छ भने उसको कलेजियम पनि काम लाग्दैन। त्यो मानसिक दासीहरू छन् कि छैनन् तपाईँको? छन्, कति छन्, व्यक्तिगत नाम नलिदिउँ। कारण किन भनेदेखि यो कति वर्षसम्म जान सक्छ? यो 50 वर्ष त मैले 48 सालमा घोषणा गरेँ हुँ, 50 वर्ष पुग्न आँट्यो। तपाईँ 50 वर्ष होइन, अब त अनन्त, किनभने त्यो तपाईँले पाल टाल्नु भएको छैन, त्यहाँ त छिरिरहन्छ। त्यस कारणले पहिला न्याय परिषदलाई समाप्त गरिदिनुहोस्, संविधानबाट हटाइदिनुहोस् र प्रधान न्यायाधीशलाई पनि खोजी नीति गर्न सक्ने प्रधान न्यायाधीशलाई बाहेक गरिदिनुहोस्। के बाहेक गरिदिनु? प्रधान न्यायाधीश हाम्रा देशका प्रधान न्यायाधीश भिजनबाट भएका छैन, रिजनबाट भएका छन्। वरिष्ठ हुनुभएको रिजनबाट उहाँहरू प्रधान न्यायाधीश हुनुभयो। भिजन के छ? हिजो नदेखेका व्यक्ति हुन् र सानो संसार छ नेपाल। यहाँका कानुन न्याय परिसरका विद्वानहरूको सीमित व्यक्तित्वहरूलाई तपाईँ हामीले चिनेका छौँ, को कति गहिराइमा छन् भनेर, को कति पानीमा डुबेछ हामीलाई सबै थाहा छ। त्यस कारणले प्रधान न्यायाधीशको कलेजियम पनि नेपालमा अहिले फिट हुँदैन। कुन वखत फिट हुन्छ भने मेरो विचारले अहिले नै न्याय परिषद बन्द गरेर न्यायपालिकाको विचारसित सहमत भएका विधि शास्त्री विद्वानहरूको एउटा कलेजियम बनाउनुहोस्, जसमा पूर्व प्रधान न्यायाधीश राख्न सकिन्छ, राख्नै नसकिने होइन। त्यसले गरेको सिफारिसलाई तपाईँहरूले मान्यता दिन थाल्नुहोस् र त्यस वखत आएको प्रधान न्यायाधीश चाहिँ अनि कलेजियममा जान सक्छ। अहिले त न्यायाधीश प्रधान न्यायाधीशलाई कलेजियम बनाउनु पनि गलत हुन्छ। नयाँ संयन्त्रको कुरा तपाईँले गर्नुभयो, अनि त्यो संवैधानिक परिषद भन्ने छ नि, फेरि यसको संरचना र यसको गठन विधि उप फौजदारी मुद्दामा चेन अफ क्राइम भन्छ के, यो पछि त्यो घटना, त्यो पछि त्यो घटना भन्छ नि। न्याय परिषद हटाएपछि संसदीय संवैधानिक परिषद स्वतः फालिदिने, त्यसको केही अर्थै छैन। किन हामीले जुन परिकल्पना गरेका छौँ न्यायाधीश सिफारिस गर्नलाई एउटा उच्च स्तरीय बौद्धिक विधि शास्त्रीहरूको परिकल्पना गरेको छौँ, त्यो संवैधानिक परिषद राजनीतिक त त्यसलाई छिर्नै दिनु हुँदैन नि। ती राजनीतिक सुतुरमुर्गहरूलाई तपाईँले एउटा सानो बाटो दिए पनि सकिन्छ। तपाईँले 2048 सालको म तपाईँलाई अनुभव निवेदन गरौँ कृपया। 2048 साल कार्तिक 22 गतेसम्ममा न्यायाधीश नियुक्त भएन भने पुनरावेदन अदालत र जिल्ला अदालत निष्क्रिय हुने भयो। रातारात बैठकहरू बसे, कानुन मन्त्री बाहिर हुनुहुन्थ्यो। आज खल्तीबाट एउटाको नाम निस्काल्छ, झिक्छ, राख्छ, आदेश निर्णय गर्न सक्नु भएन। हामीले के भने बहुमतबाट गरौँ, अहिले केही लिमिट व्यक्तिहरू गरौँ, अध्ययन गर्ने समय हुन्छ। कोही तयार भएन। कानुन मन्त्री एयरपोर्टबाट त्यहाँ आउनुभयो, राति सबले खल्तीबाट आएको नावली आफ्नो अनुकूलमा सूचीकृत गर्नुभयो, दरबार पठायो, पारित भयो। हेर्नुहोस् त, 2048 सालमा राजनीति व्यक्तिको हातमा साँचो दिएर आफूले चाहिँ कन्तुर समातेको दम्ब गरेर हुँदैन। साँचो त लगिसकेको छ अर्कोले।
किनभने उसको अनुपस्थितिमा बहुमतबाट निर्णय गर्न नसक्ने कमजोर मानसिकता भएका व्यक्तिहरू भनेको के हो त? शरणार्थी हुन्। कन्तुर समातेको छु भने दङ्ग नपर्नुहोस्। साँचो त लिएर गइसकेको छ कसैले। जब साँचो खोल्नु पर्छ त्यसपछि उहाँलाई अनुनय विनय गर्नै पर्छ। त्यो प्रथा निरन्तर छ। अब समस्या के आयो भने न्याय सेवा पास गरेर आएका, लडेर भिडेर पास गरेर आएका मानिसहरू पनि छन् जो न्यायाधीश हुँदै हुँदै प्रधान न्यायाधीश हुने त्यो ल्याकत पनि राख्छन्। फटाफट गोजीबाट मानिसहरू नियुक्त सिफारिस हुन थाले, नियुक्त हुन थाले अनि सेटिङ न्यायाधीश होइन, प्रधान न्यायाधीश नियुक्त भए। 2048 सालमा नियुक्त हुँदाखेरि फल्ला यति दिन प्रधान न्यायाधीश हुन्छन् भनेर हाँसे पनि। किन प्रधान न्यायाधीश नियुक्त गरेको थियो। अहिले प्रधान न्यायाधीश नियुक्त गर्ने क्रम त निरन्तर छ। मैले त्यसै राजनीतिक कब्जामा स्वतन्त्र न्यायपालिका 50 वर्ष गयो भनेर मैले त्यसै त भने होइन नि। अब तपाईँ लोकसेवाको कुरा गर्नुभयो। मैले केही दिन अगाडि एउटा टेलिभिजनमा दिएको अन्तर्वार्ता भनेको शब्दावली तपाईँहरूलाई म पुनरुक्ति गर्न चाहन्छु। लोकसेवा आयोग पास गर्नु पाप भयो, राजनीति गर्नु फली पाप भयो। नेपाल त्यहाँ प्रवेश गर्यो होइन। अनि अब तपाईँले लोकसेवाको कुरा गर्दाखेरि हेर्नुहोस्, म यो टेलिभिजन सुनिरहनु भएका स्वतन्त्र सक्षम निर्भीक न्यायपालिकालाई माया गर्ने युवा पिँढीसम्म एउटा अनुरोध गर्छु। कृपया 5 वटा क्षेत्रमा अनुसन्धान गरिदिनुहोस् प्लिज। कुन कुन क्षेत्र? 5 48 पछि नियुक्त भएका व्यक्तिहरू को कसका नाताका कति सक्षम व्यक्तिहरू गए? 1। दोस्रो ब्लड कुरा जो विश्वनाथको नाता फुपू ससुराली मामा कता। दोस्रो कुन कुन राजनीतिक दलसँग आबद्ध भएका, बारमा त्यो परिचयबाट लडेका, लेबी बुझाएका, झन्डा बोकेर सडकमा उत्रेका व्यक्तिहरू परे। दोस्रो। तेस्रो वकालत गर्दै नगरेका कतिजना परे, अदालतको इजलास देख्दै नदेखेका कतिवटा मुद्दा बहस गरे कतिजना परे। 3। चौथो एनजिओ आइएनजिओका भरियाहरू कतिजना एनजिओ आइएनजिओको मनोविज्ञानको भारी बोकेर न्यायपालिका प्रवेश गरे। 5 वटा लोकसेवा आयोग फेल भएका असक्षम व्यक्तिहरू कतिजना छिरे। यो 5 वटा क्षेत्रमा युवा पिँढीले अध्ययन गरोस् भनेर मैले अनुरोध धेरै पटक गर्दै आएको छु। किनभने स्वतन्त्र न्यायपालिका बचाउनलाई हामीले यस्ता अभियानहरू चाल्नुपर्छ। अब मेरो क्षेत्र मैले पनि गर्न सक्थेँ होला, तर म लेखनको मेरो अर्को विधाहरूमा निरन्तर छु। म यही 1-1.5 महिना 4 वटा किताब बजारमा आइसकेको छ। एउटा किताब सायद भोलि या पर्सि फेरि आउँछ। किन मेरो क्षेत्र अर्को मैले ओगटिसके, सबै मैले लिन सक्छु। दबाब सिर्जना गर्ने, सडकमा जाने त्यो मलाई त्यति अनुकूल फुर्सद छैन अथवा म गर्दिनँ तपाईको भनाइ। 5 वटा क्षेत्रमा अहिलेका स्वतन्त्र न्यायपालिकालाई माया गर्नेहरूले अनुरोध छ मेरो, उहाँहरूले अनुसन्धान गरिदिनुहोस्, सार्वजनिक गरिदिनुहोस्, स्वतन्त्र न्यायपालिका बचाउनुहोस् भन्दै आएको छु। अनि यत्रा कानुनका जानकार हौँ भन्ने छन्, अनि अलि आफूलाई स्वतन्त्र हौँ भन्ने ठान्ने पनि छन्। सोकल सिभिल सोसाइटी भन्छ नि, नागरिक समाजका प्रबुद्ध नागरिकहरू भनिने पनि छन्। यी समग्र मान्छे चाहिँ के भए त? यो यत्रो तपाईँले जुन बताउनु भयो यो हेर्दा त मुलुक एज अ होलमा तमासामा छ। सम्पूर्ण हिसाबले त छेद विच्छेद छ। अब बाँकी भन्ने केही रहेन। जुन एउटा कल्पना जुन गरिएको छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त, विधिको शासन, रुल अफ ल, अनि एज अ होलमा प्रजातन्त्र भन्दा पनि लोकतन्त्र भनेर एकदम गला फाटेर बोल्छन् नि, त यो सबै हेर्दा त केही बाँकी छैन। यो कसरी चलेको छ? के गर्छन् यी मानिसहरू चाहिँ? बताउनुहोस् त। यी स्वतन्त्र भन्ने, प्रबुद्ध नागरिक भन्ने के गरिरहेछन्? के सबै बिकाउ माल हुन्? तपाईँले कानुन पढ्नु भएको हुनाले कानुनको धङधगे तपाईँसँग बाँकी रहेछ। त्यस कारणले तपाईँ यो स्वतन्त्र न्यायपालिका, विधिको शासन के तपाईँ कहिलेकाहीँ लाग्छ यो तपाईँलाई यो फलाक्न किन मन लागेको होला। किनभने यो फलाक्नु कुनै अर्थै छैन। तपाईँले स्वतन्त्र नागरिक समाजको कुरा गर्नु, मलाई पनि फोन आउँछ क्या कहिलेकाहीँ, डाक्टर साहब आज फलाना ठाउँमा यस्तो छ, आज माइती घरमा यस्तो छ, फलाना यस्तो छ। मैले तपाईँको परिचय म त स्वतन्त्र देख्दिनँ। हिजो तपाईँको जग के हो? कुन जगमा तपाईँहरू बस्नु भएको छ?
त्यसकारणले स्वतन्त्र न्यायपालिकाको सन्दर्भमा उहाँहरूको योगदान केही छँदै छैन, उहाँहरू बोल्नुहुन्न। जस्तै भनौँ न, मैले तपाईँहरूलाई एउटा बारको प्रसङ्ग आएको थियो, तपाईँले सोध्नु होला जस्तो लाग्थ्यो, सोध्नु भएन। बारलाई कमजोर बनाउनुको कारण के थाहा छ? न्यायाधीशमा राजनैतिक हस्तक्षेप गर्दा बार मौन बसोस्। किन भैया जान्छन्, सगोत्री जान्छन्। एउटा प्रधान सहमतिमा भाग शान्ति जय नेपालको कुरा, जय नेपाल भन्नु फेरि कङ्ग्रेसबाट लाल सलाम पनि छ, त्यस कारणले मैले जलान भन्छु। जय नेपाल, लाल सलाम, नमस्ते तिनटै। तपाईँलाई म निवेदन गरौँ, एउटा प्रधानमन्त्री हुनलाई एउटा क्षेत्रको निर्वाचनमा सांसद भएपछि योग्य हुने, तर हाम्रा वकिल विद्वानहरूलाई चाहिँ नेपाल अधिराज भएर घुम्नुपर्ने किन? किनभने यो समावेशी के छिराइदिएपछि यो चाहिँ हाम्रो कब्जामा आए, हाम्रो गोत्रमा आए, अनि हाम्रो गोत्रमा आएका व्यक्तिहरू हाइकमान्डको निर्देशनमा मनोनयन गर्ने, उठ्ने, जित्ने भए। जितेपछि हाइकमान्डप्रति त स्वत वफादार हुने भए। त्यस कारणले यसले पनि बोल्दैन। फेरि बोल्ने को त? नागरिक समाज। तपाईँले परिकल्पना गर्नुभएको नागरिक समाजलाई राजनीतिक खेतीपातीको समर्थन र विरोध गर्दा फुर्सदै छैन। स्वतन्त्र न्यायपालिका उनीहरूको टाउको दुखाइ नै होइन। स्वतन्त्र न्यायपालिकाको टाउको दुखाइ बरु जीवरामजीसँग रहेछ। किनभने तपाईँहरूले मलाई बोलाउनु भयो, अर्को टिभीका साथीहरूले बोलाउनु, उहाँहरूलाई रहेछ। उहाँलाई किन पीडा रहेछ भने दुईटा होला, उहाँहरूले सार्वजनिक गर्दाखेरि एउटा तितो विषयलाई सार्वजनिक गराएर शत्रु उत्पादन कारखाना खोल्दाखेरि एउटा इँटा थपिदिनु भयो। किनभने हामीलाई त कसैले दर्शकको रुचिको विषय, हाम्रो छनौटको प्रक्रिया त्यो पनि हो होला। किनभने तपाईँहरूले यस्तो विषय सार्वजनिक गर्न चाहनुहुन्छ जो अहिले तातो छ। यो तातो होइन, यो त बासी भएर गराएको विषय हो। किनभने म साथीहरूलाई निवेदन गर्छु, प्रत्येक पटक न्यायाधीश नियुक्त हुँदाखेरि इच्छाएको व्यक्ति सक्षम देखिने, नइच्छाएको व्यक्ति असक्षम देखिने रोग हामी कहाँ छ होला। अहिले असक्षम होला, म व्यक्तिको नाम लिन, तर तपाईँहरूलाई म निवेदन गरौँ, न्याय परिषद खारेज नगर्दा थियो यो त फेरि बोल पनि छिर्छ। तपाईँ कतिपटक आन्दोलन गर्नुहुन्छ, कतिपटक विरोध गर्नुहुन्छ, कतिपटक अन्तर्वार्ता दिनुहुन्छ। त्यस कारणले सबभन्दा पहिला यसलाई खत्तम गरिदिनुहोस् न। म त साथीहरूलाई बाबा न्याय परिषद खत्तम गर्नुहोस्, संवैधानिक परिषद खत्तम गर्ने संयन्त्रै भएन नि त डाक्टर साहब। अब सवाल संविधान संशोधन त कहाँ गर्छन्? जो त्यसैलाई मेहनत गर्न खान पाइरहेका मानिस छन्, अनि त्यो खाने बाटो उसले अथवा लाभ लिने बाटो आफैले रोक्छ। नेपाल जस्तो अपर्चुनिस्ट मानिसहरू जसको वर्चस्व नेपाली समाजमा छ, जसको लोयल्टी माथि प्रश्न छ, अनि ती मानिसले तपाईँ कल्पना, तपाईँ आफ्नो माछा आए भित्र हात, सर्प आए बाहिर हात, यो गर्न हुँदैन। आज केही साथीहरूले जुन विरोधका स्वरहरू गर्नुभएको छ, म साथ दिन सक्छु, कुनै गलत छैन होला, तर म प्रश्न उहाँहरूलाई गर्छु, यो रोग त हिजो पनि थियो, भोलि पनि छ। किनभने मुहानमा बिख भरिएको पानी छ भने त्यो पानी बगुन्जेलसम्म रोगको निदान हुँदैन, उपचार हुँदैन। विरोध पनि कसैले गरेका छ र केहीले बेन्च बहिष्कार गर्ने भनेका छन्, तर ती मानिस जो हिजोका दिनमा जुन यही कर्मबाट आफ्ना भएका भन्नेका ठान्थे उनीहरू त्यस बेला त बोलेनन्। अहिले चाहिँ फेरि आफ्नो नहुँदा बेन्च बहिष्कारको मात्रै कुरा गरे, तिनको भर छैन, ती चाहिँ आफ्ना मान्छे नपरेकोमा मात्रै चिन्ता हो भन्ने। आफ्ना पर्दा सक्षम, आफ्ना नपर्दा असक्षम भन्ने मनोविज्ञानबाट हामी मुक्त हुनैपर्छ। उहाँ साथीहरूसँग मेरो हिजो पनि केही साथीहरूसँग कुरा भयो, के प्रसङ्ग भनेदेखि न्यायाधीशको सम्मेलन बहिष्कार गर्ने के अर्थ छैन। बहिष्कार गर्नुको अर्थ नजानु हो। बहिष्कारको सशक्तिकरण के त? त्यस्तो कहीँ छ अरू साथी गएको छ, किनभने त्यहाँ आफ्नो अनुहार राखेर फेसबुकमा राख्नु छ, टिभीमा देखिनु छ, न्यायाधीशहरूसँग हस्तमिलान गर्नु छ, सन्चो बिसन्चो सोध्नु छ। त्यहाँ जानु र नजानु के अर्थ छ? मेरो मनोविज्ञान के भनेदेखि तपाईँले जबसम्म रोगको जरा पत्ता लगाएर तपाईँ निदान गर्नुहुन्न, बाबा यो रोग त अर्को नियुक्तिमा नि हुन्छ नै। तपाईँले लेखेर राख्नुहोस्, जीवरामजी, म सबै दर्शकसँग भन्छु, लेखेर राख्नुहोस्, यो 4वटा कोणका शुतुरमुर्गहरूलाई तपाईँले जबसम्म संविधानबाट हटाउन सक्नुहुन्न, न्यायपालिका स्वतन्त्र छ भनेर भन्न छोड्नुहोस्, पढाउन छोड्नुहोस्, त्यसको कुनै अर्थै छैन। संविधान संशोधनको तपाईँले कुरा गर्नुभयो। अब यो बताइदिनुहोस् त, एउटा बडा सिरियस विषय तपाईँले कसरी उठान गर्नुभयो भने
नेपाल बार एसोसिएसनलाई समग्र कानुन व्यवसायीहरूको छाता सङ्गठन भनेर भन्छ क्या। बाहिर भन्दा त्यस्तै लेखिन्छ नि त, बोल्दा पनि त्यसै बोलिरहेछन्, प्रचार त्यसै गरेर गर्छन्। अनि हाम्रो पत्रकारहरूको पनि छ नेपाल पत्रकार महासङ्घ भनेर, त्यसलाई नि त्यो छाता छाता नै भन्छ। कति त्यो शीतल दिएको छ त्यो अलग पक्ष छ। प्राध्यापकहरूको त्यसै भन्छन्, चिकित्सकहरूको त्यस्तै, इन्जिनियरहरूको, शिक्षकहरूको, यी भएका सोकल पढे लेखेका मानिसहरूको जुन व्यावसायिक संस्थाहरू छ नि त्यहाँ सबै यस्तै यस्तै छ। अब बताउनुहोस् त, पढे लेखेकाको यो हविगत छ, यो अवस्थामा उनीहरू सङ्गठित छन्, त्यही दलकै त्यही छापवाला छन्। अब कहाँबाट मान्छे ल्याएर म्यानेज गर्ने? तपाईँले जुन कल्पना गर्नुभएको छ, स्वतन्त्र कल्पना तपाईँ जसरी गर्नुहुन्छ, कसरी गर्न सकिन्छ? मसँग बारका केही साथीहरू मत माग्न आउनु भएको थियो। मैले तपाईँहरूलाई मत दिने औचित्य तपाईँहरू प्रमाणित गरिदिनुहोस्। तपाईँहरूको राजनीतिक परिचयको गन्धले मेरो नाकमा अलिकता समस्या आएको महसुस गर्दैछु। मैले भनेको भाषा यही हो, किनभने त्यो राजनीतिक गन्ध छ नि, त्यो गन्धले हाम्रो न्यायपालिका दुर्गन्धित भइसकेको छ। तपाईहरू राजनीतिक एजेन्डा लिएर चुनावमा जानुको अर्थ के थाहा छ? निर्वाचनताका वार एसोसिएसन, WAR वार एसोसिएसन, निर्वाचित भइसकेपछि एउटाले अर्कोलाई छेक्ने थुन्ने छेकबार एसोसिएसन। मैले सार्वजनिकमा भन्ने गरेको विषय हो यो। त्यसकारणले बारबाट स्वतन्त्र न्यायपालिकाको प्रतिरक्षाको मैले परिकल्पना गरेको छैन। सिद्धान्त त जीवरामजी स्वतन्त्र न्यायपालिकाको संरक्षक भनेकै बार हो। संसारभरि कुरा गर्दैछु मैले केही देश घुमेको हुन्छु, मैले देखेको हुन्छु। किनभने राजनैतिक कर्मीहरूले स्वतन्त्र न्यायपालिका कमजोर बनाउन सत प्रयास गरेको हुन्छ। किनभने उनीहरूलाई भ्रष्टाचार होला अथवा कानुनी शासनको कुरा होला, आफ्नो मजबस्ती नियुक्ति होला, कतिमा त आफ्नो फाइदा लिनु छ नि, त्यसलाई नथी लगाउने त्यसलाई कमजोर बनाउनु हो। तर त्यो कमजोर बनाउन नदिनको लागि त बार सक्षम हुनु पर्यो। स्वतन्त्र न्यायपालिकाको हामी संरक्षक हौँ, हामीले यसलाई बचाउनु पर्छ। अनि यो संरक्षकलाई नै मुठीमा राख्न सक्षम भएपछि अनि तपाईँले यो राजनीतिक नियुक्तिको नौटङ्की कति दिन हेर्न सक्नुहुन्छ? भइरहन्छ। तपाईँले लेखेर राख्नुहोस्, मैले भनिसकेँ, लेखेर राखिदिनुहोस् जीवरामजी। स्वतन्त्र न्यायपालिकाको यो रोग यो 4वटा कोडबाट हमला भएसम्म निदान हुँदैन, सम्भव छैन। हुन्छ चाहिँ के त, किनभने आखिर त छ फेरि जसलाई सिस्टम व्यवस्था अव्यवस्था जे भन्नुहोस्, जे नाम दिनुहोस्, यही छ। विकल्पको रूपमा त्यसरी सशक्त ढङ्गले प्रतिकार प्रतिवाद गरेर फ्रन्टमा आएको कुनै संयन्त्र पनि छैन। अब हुन्छ के त? एक दिन हुन्छ, हेर्नुहोस्, एक दिन हुन्छ। लक्ष्मीप्रसाद देवकोटा आफूलाई नास्तिक मान्दथे। जब उनी मृत्यु समयमा पुगे, आखिर रहेछ श्रीकृष्ण एक भनेका थिए। आखिर रहेछ श्रीकृष्ण। बारले राजनीतिक व्यक्तिहरूले कुनै दिन यस्तो प्रकारको ठक्कर खानेछन् अनि उनीहरूलाई पश्चाताप हुनेछ, ए भगवान हामीले गलत गरेछौँ, स्वतन्त्र न्यायपालिकालाई हामीले बचाउन सकेनौँ भन्ने पीडा बोध आज नहोला, भोलि नहोला। मैले चाहिँ म आशावादी छु त्यो दिन आउँछ नै। 47 सालको जस्तै, किनभने 6 दशकमा 6वटा संविधान बनाउने विश्वको त एक्लो देश हो नि त यो। अब 7 दशकमा 7औं संविधान, 8 दशकमा 8औं संविधान बनाउने के गाह्रो भयो? सिस्टममाथिकै प्रश्न पनि आयो। त्यसैले त्यस वखत पीडाबोध भएपछि, घाउ लागेपछि ऐया भन्छन् नि, यी ऐया भन्ने ठाउँमा जाँदैछन्। आज नहोला, केही साथीहरूले बोलेको अर्थ ऐया महसुस गर्नुभएको छ। मैले राजनीतिक कर्मी व्यक्तिहरूलाई 2-3वटाले भेटेको थिएँ। यस्तो मुद्दा त अदालतले त बिगारिदिएछ त, तपाईँहरूले ऐया बोध गर्नुभएको। यो बिगार्न सक्ने न्यायाधीश नियुक्तिको प्रावधानमा तपाईँहरूले शुद्धिकरण किन गर्नुभएछ? किन गर्नु भएन त? फक्रु शङ्करजी, अब प्रथम पुस्ताका राजनीतिकहरूको सोचमा, मनोविज्ञानमा, माइन्डसेटमा परिवर्तन नहुन्जेल हाम्रो पाला आउँदैन। जुन दिन हाम्रो पाला आउँछ विचार गरौँला भने। त्यस कारणले जीवरामजी, म निराशावादी छैन। अहिले हामीले यति पीडा भोगेका छौँ, तर त्यो पीडानुभूतिको वर्ग बढ्दै जान्छ। बाध्य भएर यो 4वटा
कोणका शुतुरमुर्गहरूलाई संविधानबाट हटाएर स्वतन्त्र न्यायपालिकाको पुनर्स्थापना हुन्छ, तर ढिलो चाँडो। अनि यसैभित्र फेरि संवैधानिक अङ्गहरू पनि छन् नि हाम्रा, त्यो राज्य संयन्त्रका विभिन्न अङ्ग प्रत्यङ्ग, जसरी मानवको शरीर चल्नलाई विभिन्न अङ्ग प्रत्यङ्गले काम गर्छ, यी विभिन्न संवैधानिक अङ्ग छन्। यिनको भूमिका चाहिँ कस्तो देखिएको छ? यो पछिल्लो सन्दर्भमा तपाईँ एउटा कानुनको पनि जानकारी राख्ने, एउटा ज्ञान राख्ने व्यक्ति भएको हुनाले र पछिल्लो दृश्यलाई नै तपाईँ हेरिरहनु भएको छ, नजिकबाट निहालिरहनु भएको छ। र मैले अघि पनि भने तपाईँलाई, न लेफ्ट न राइट, कसैको पनि प्रिय हुन नसक्ने तर अलिक स्वतन्त्र ढङ्गले हेर्ने कमसेकम सामर्थ्य राख्नुहुन्छ तपाईँका, त्यस कारण म यो विषय उठाइरहेको छु। हेर्नुहोस्, हाम्रो शरीरको एनाटोमी तपाईँले जानकारी होला। हाम्रो टाउकोमा सेरेब्रम, सेरेबेलम र मेडुला अब्लङ्गटा हुन्छ, जसको हाम्रा नर्भस सिस्टमलाई निर्देशन गर्छ। नर्भस सिस्टम ठिक छ बाबा, यो देशको जनता सोझा छन्, इमान्दार छन्, वफादार छन्, तर तपाईँको दिमागको 3टा अङ्ग छन्, सेरेब्रम, सेरेबेलम र मेडुला अब्लङ्गटा, यो यति दूषित भइसकेको छ, यसलाई अपरेसन गरेर रिप्लेस गर्नुहोस्। अब उपेन्द्र देवकोटा त परलोक भइसके, कोही राजनीतिक उपेन्द्र देवकोटा आएर यो दिमागको 3टा अङ्ग सफा गर्न आवश्यक छ। त्यो गर्छ, त्यो दिन आउँछ। किन आउँछ भनेदेखि अहिले आफू स्वयं न्यायाधीशमा नियुक्त हुन चाहने न्याय परिषदका पदाधिकारी सर्वोच्चको न्यायाधीश नहुनुको घाउ बोकेर बसेका छ नि, त्यसले कुनै दिन आफ्नो दारा र नङ्ग्रा प्रयोग गर्दाखेरि यो व्यवस्थाको विरुद्ध बोल्नेछ। मेजर सिजरिङको तपाईँले कुरा गर्नुभयो, गर्नै पर्छ। मेजर सिजरिङ बाहेक त विकल्पै छैन। तपाईँ किन टालटुल गर्नुहुन्छ बाबा? अहिले एयरपोर्ट 10 घण्टा बन्द भएको छ नि, कति यात्रुहरूलाई, कति विमान संस्थाहरूलाई अप्ठ्यारो परेको छ, तर आवश्यक किन छ भने त्यो त गर्नु पर्यो। त्यस कारणले स्वतन्त्र न्यायपालिका बचाउनु चाहिँ मेजर सिजरिङ त आवश्यकै छ नि। तर मान्छे बचाउनको लागि त तपाईँले मेजर सिजरिङ त खुट्टा काटेर हात काटेको छ कतिको, तर शरीर त बाँच्छ, मन बाँच्छ, मस्तिष्क बाँच्छ। यो नियुक्ति, सिफारिस, खल्तीबाट झिकिने मानिसहरू, यी जो कुरा आउँछन् नि, यी विचारवाद आफूसँग समीप रहेको कारण मात्रै हुन्छ कि अरू चिजले पनि त्यहाँ प्रभाव पारेको जस्तो देखिन्छ? तपाईँले 5वटा त मैले क्षेत्रमा अनुसन्धानको लागि अनुरोध गरेकै छु है। तपाईँले एउटा म दृश्य निवेदन गर्छु। कृपया। म विदेशमा थिएँ, अमेरिकामा स्यामुएल एलिटोको सर्वोच्चको न्यायाधीशमा नियुक्तको लागि सिफारिस भएपछि संसदीय सुनाइ भएको थियो। 700वटा प्रश्नहरू सोधियो उहाँहरूलाई, 3 दिनसम्म लाइभ दिएको थियो। म त्यो लाइभको संशोधित साक्षी पनि हुँ। उहाँ पसिना बगाएर पानी पिउँदै अन्तर्वार्ता दिइरहनु भएको छ संसदीय सुनाइमा। उहाँको पछाडि उहाँको श्रीमती आँखाबाट बार आँसु झारिरहनु भएको छ, तर उहाँ त्यो संसदीय सुनाइमा पेश गरिरहनु भएको छ। तर हाम्रा एउटा हैसियत पुगेका व्यक्ति देखाउनुहोस् जसले 1-2टा कानुनी प्रश्नहरू गरेर संसदीय सुनवाई गरोस्। तथाकथित संसदीय सुनवाई गरेर तपाईँ आफूलाई योग्य सक्षम व्यक्ति नियुक्त गरे भनेर दम्ब किन गर्नुहुन्छ? झुट नबोल्नुहोस् न बाबा, देशको लागि झुट नबोल्नुहोस्, राष्ट्रियताको लागि झुट नबोल्नुहोस्। हामी राष्ट्रियता र देशको लागि झुट बोल्ने कतिसम्म निछौँ त? अनि यो पनि उदाहरण छ नि हामी कहाँ, न्याय परिषदको सिफारिस, संवैधानिक परिषदको सिफारिस, अनि संसदीय सुनवाई समितिले रिजेक्ट गरेको पनि, त्यो पनि एउटा उदाहरण। त्यो त सामान्यकरण हो। यो भनेको स्वार्थको द्वन्द्व हो। स्वार्थको द्वन्द्व हो। किन स्वार्थको द्वन्द्व हो भनेदेखि तपाईँले चोर बाटोबाट एकैताल 10 जना छिर्दाखेरि छिर्न पो नसकेको त 1-2 जना त छिरिरहेकै छ नि। अहिले तपाईँलाई मैले निवेदन गरेको छु, हामी रिजनबाट प्रधान न्यायाधीश भएकाहरू भिजनबाट प्रधान न्यायाधीश भएका होइनौँ, हुँदै होइन। हेर्नुहोस्, कहिलेकाहीँ त कस्तो पीडा लाग्छ। म यो देशको नागरिक हुँ जसको एउटा बौद्धिक दायित्वभित्र स्वतन्त्र न्यायपालिका पर्छ। म लेख्छु, मैले सुरुमा निवेदन गरेँ, शत्रु उत्पादन गर्ने कारखाना खोलेको छु। मेरो नमस्ते न्यायाधीशले नफर्काउने न्यायाधीश पनि मैले देखाएको छु।
खुलेर भन्नुहुन्छ न्यायाधीशको विरुद्ध। ए बाबा, म न्यायपालिकाको कुरा गर्दा न्यायाधीशको विरोध हुँदैन। किन विरोध हुँदैन? चोरो खुट्टा काट्दा जुरको खुट्टा उचाल्छन्। हेर्नुहोस्, लेख्नुहोस्, बोल्नुहोस्, त्यो दिनको लागि प्रार्थना गर्नुहोस् कि मेजर अपरेसन होस् र यो चाडा यो शुतुरमुर्गहरूलाई तपाईँले हटाइदिनुहोस्, स्वतन्त्र न्यायपालिका बचाउनुहोस्। यदि बचाउन सक्नु भएन भने जीवरामजी, तपाईँको कुनै दिन मुद्दा परेछ वा तपाईँका मान्छे कुनै मुद्दा परेछ भने तपाईँलाई सधैँ दुविधाको मनोविज्ञान लिएर तपाईँ अदालत कति दिन धाउनुहुन्छ, कति कानुन व्यवसायहरू नियुक्त गर्नुहुन्छ, कति तपाईँ सोर्स फोर्स लाउनुहुन्छ। न्यायको 9 सिङ भन्छन्, मैले त न्यायको 9 सिङमा 2 सिङ थपेर 11 सिङ भनेर लेखेको छु। त्यस कारणले हेर्नुहोस्, न्यायपालिका बचाउनुहोस् कृपया। जसले विधिको शासनको लागि, जसले कानुनी शासनको लागि, जसले शान्ति सुरक्षाको लागि, विकास र भ्रष्टाचार निर्मूल गरेर विकास गर्नको लागि यही स्वतन्त्र न्यायपालिका नै चाहिन्छ। आज तपाईँले देख्नुभएको छ विकासमा तहस नहस, आज तपाईँले भ्रष्टाचारको कुरा देख्नु भएको छ तहस नहस। किन हामी बोल्न सकिरहेछौँ? किन बोल्न सकिरहेछ भने स्वतन्त्र न्यायपालिकामाथि ठुलो प्रश्न चिन्ह लागेको छ, चोर औँला उठेको छ। अनि म अब तपाईँसँग कुरा गर्न बहुत इच्छा हुँदाहुँदै पनि समयले अलि साथ दिँदैन कि म कार्यक्रमको अन्त्यतिर आएँ। त जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, यसको पछाडिको कारण त हाम्रो राजनीतिवृत्त दोषी छ कि यो विद्वान बुद्धिजीवी भनिने वर्ग छ नि त्यो दोषी हो कि न्यायिक क्षेत्रका त्यो अगुवाहरू दोषी हुन् कि अथवा नेपालको आन्तरिक राजनीतिलाई कुनै न कुनै ढङ्गले आफ्नो अनुकूल पन्जामा पार्ने, प्रभावमा पार्ने उनीहरू जो प्रिभेल गरिरहेको छ, संवादको रूपमा उनीहरू उपस्थित छन् भनेर भनिन्छ, दृश्य अदृश्य रूपमा त्यसले गरिरहेछ कि यो सबै हेर्दाखेरि त हामी समाप्तिको दिशामा उन्मुख छौँ, हाम्रो त केही पनि छैन भन्ने अर्थ लाग्छ कि तपाईँले जसरी कुरा गर्नुभयो त्यसको निष्कर्ष, सार निष्कर्ष त्यो देखिन्छ कि त यो के चिजले काम गरिरहेको छ जसका कारण सबैको त्यो बुद्धिको बिर्कोमा, बुद्धिको घैँटोमा त्यो बिर्को लागेको छ। तपाईँले एउटा शब्द यहाँलाई याद गरौँ, न्यायपालिका प्रयोगशालामा आयो, ल्याबोरेटरी हो यो। यसमा ल्याबोरेटरीमा जुन जुन स्याम्पलहरू राख्नुभएको छ तपाईँले, राजनीतिक बुद्धिजीवी के भन्नुभयो, यो सबै स्याम्पलहरू त्यहाँ टेस्टेड भइसक्यो, यो फेल भइसक्यो, परीक्षण भयो, फेल भइसक्यो। किन फेल भइसक्यो भनेदेखि न्यायपालिकामा जुन ल्याबोरेटरीमा रसायन छ नि, त्यो रसायन भनेको राजनीतिक दुर्गन्ध हो। हेर्नु, संसारको न्यायपालिकामा राजनीतिको आई नै छिर्दैन। यहाँ त राजनीति बिना न्यायपालिका चल्दैन। कस्तो उल्टो होला त। कपी चाहिँ हामीले अमेरिकाको शैली गर्यौँ, तर हामीले प्रयोग गर्दाखेरि चाहिँ दूषित वायु राजनीति छिराएर गर्यौँ। त्यस कारण मेरो व्यक्तिसँग केही रिस छैन, किनभने पद प्राप्त गर्न रहर सबैको हुन्छ। राजनीति तपाईँलाई त्यो तृष्णा छैन? छैन। मैले लेखेको झन्डैको मान्य न्यायाधीश मसँग सिबी माग्दा मैले भनेको भाषा तपाईँलाई भनौँ, मलाई न्याय परिषदका सदस्य के ढुङ्गाना दाईले सिबी चाहियो भने दाई तपाईँले फलाना नियुक्त गर्नुहुन्छ। केदारजीले बोलाउनु भयो, शङ्करजी तपाईँलाई प्रधानमन्त्रीले सिफारिस गर्न खोजे जस्तो देखिन्छ भने तपाईँ गर्नुहोस् न, प्रधानमन्त्रीले सिफारिस गरेर सर्वोच्चको न्यायाधीश हुने हो। मैले आर्टिकल लेखेको छु। मैले सिबी बुझाउँदाखेरि अहिले नेपालको ठुलो पदमा हुनुहुन्छ, उहाँसँगै हुनुहुन्थ्यो। मैले ढुङ्गाना दाई तपाईँको इच्छा अनुसार मैले ल्याइदिएको छु, तर मलाई रहर छैन, तपाईँले दिन पनि सक्नुहुन्न, किनभने मसँग राजनीतिक साँडेको रूपमा डामिएको परिचय छैन। अब यो देश समग्रमा भन्दाखेरि राजनीतिक साँडेहरूकै रहने हो। त्यसो भए अरूको कुनै गुन्जाइस छैन, स्वतन्त्र मानिसहरूको केही तुक छैन अब यो देशमा। ओ जीवरामजी, तपाईँलाई आश्चर्य लाग्ला, सत्य निरूपण आयोगको मसौदा सार्वजनिक हुँदाखेरि त्यसमा योग्यता पुगेको व्यक्तिमा पीडित शास्त्री भन्ने शब्द थियो। अनि मान्छेले मलाई बधाई दिन थाले, तत्काल परिचयमा सायद मलाई पीडित शास्त्र भन्ने एक्लो व्यक्ति माने रहेछ। मैले भने मलाई दिँदैन, दोस्रो संशोधन हुँदा त्यो हट छ, किनभने त्यो व्यक्ति एकजना वकिलका पुगे पीडित शास्त्री भने के हो, यस्तो हो। अनि कोही छ त नेपालमा, छ एकजना, अनि उहाँले आफ्नो एकजना पार्टीको मान्छेलाई हाम्रो पार्टीको मान्छे होइन, दोस्रो संशोधनमा पीडित शास्त्री नै झिक्यो।
किनभने उहाँहरूको खेमाभित्रको होइन, उहाँहरूको दास होइन भनेदेखि त त्यस्तो शब्दावली त काम लाग्दैन नि। त्यस कारणले हेर्नुहोस्, स्वतन्त्र न्यायपालिका बचाउनुहोस्, संविधान बच्छ, मानव अधिकार बच्छ, न्याय बच्छ, विकास हुन्छ, भ्रष्टाचार निर्मूल हुन्छ र विधिको शासन तपाईँको सपना साकार हुन्छ। स्वतन्त्र न्यायपालिका बचाउनुहोस्, अरू विकल्प छैन। त्यो अस्त्रको प्रयोग हुनु पर्यो होइन। हस्, कार्यक्रममा आइदिनु हो, तपाईँसँग म अरू विषय उठान गर्न चाहन्थेँ तर समयले यतिसम्म साथ्यो। यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद। कमसेकम एउटा शत्रु उत्पादन कारखाना एउटा थप दिनु जीवरामज्यू र एसटिभी च्याटलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर शङ्कर कुमार श्रेष्ठ, वरिष्ठ अधिवक्ता। पछिल्लो न्यायिक क्षेत्रमा, न्यायालयमा र समग्रमा राष्ट्रिय राजनीति कसरी डोरिँदैछ, नेपालको न्याय संयन्त्रका बारेमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनु। नमस्कार।